पाँचथरको कुमाए गाउँपालिकाको सृजनशील महिला कृषि सहकारी संस्थाले शेयर सदस्यलाई अनुदान विद्युतीय मतदानी वितरण गरेको छ। कुमाए तिन स्थित सेपेनीमा भएको महिला कृषि सहकारी संस्थाले 72 जना शेयर सदस्यहरूलाई विद्युतीय मदानी र डिजिटल काँटा वितरण गरेको हो। वडा कार्यालयको 2 लाख रुपियाँको सहयोगमा सहकारीले 75% अनुदान र शेयर सदस्यको 25% साझेदारीमा 70 थान विद्युतीय मदानी र 2 थान डिजिटल काँटा अनुदानमा वितरण गरिएको संस्थाकी अध्यक्ष पुष्पा देवी अधिकारीले जानकारी दिइन्। वडाका 450 घरधुरीमध्ये सहकारी संस्था 200 शेयर सदस्यमध्ये गाई भैँसी पाल्ने 70 जना कृषक छनौट गरी अनुदानको मदानी प्रदान गरिएको सल्लाहकार समिति सदस्य रामप्रसाद गजुरेलले बताएका छन्। कृषि पेसालाई यन्त्रीकरण गर्दै उत्पादनशील क्षेत्रमा जोड दिनुपर्ने कार्यक्रमका प्रमुख अतिथि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश अधिकारीले बताएका छन्। उनले किसानले उत्पादन गरेको कृषिजन्य वस्तुको सहकारीले सङ्कलन गरी बजारसम्म पुर्याउन सहयोग गर्नुपर्ने विषयमा समेत जोड दिएका छन्। कार्यक्रममा वडाले चालु आर्थिक वर्षमा वडावासीलाई आवश्यकताका आधारमा 20 थान मिनिमल अनुदान वितरण गर्न लागेको वडाध्यक्ष बाबुराम कार्कीले बताएका छन्। वडाको बजेटबाट मिनी मिल खरिद प्रक्रिया अगाडि बढाइएको, केही दिनमै वितरण गर्ने उद्देश्य राखिएको समेत वडाध्यक्ष कार्कीले बताएका छन्।